नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफारिने विश्लेषण पनि गर्ने गर्दछौँ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग महत्त्वपूर्ण आयोग हुन् र यी दुईवटा आयोगहरू शान्ति प्रक्रियासँग जोडिएका विषय हुन्। अरू कुराहरू टुङ्गियो तर शान्ति प्रक्रियासँग जोडिएका यी महत्त्वपूर्ण दुईवटा कुराहरू भने अहिले पनि चलि नै रहेको छ। सत्य निरूपण आयोग अहिले पनि गठन भएर काम गरिरहेको छ। यसलाई 2 वर्षको अवधि दिएको थियो, 22 महिना यसले खर्च गरिसकेको छ, 2 महिना समय बाँकी रहेको छ। 2 महिनासम्म अब यसले काम गर्नेछ। 2 महिनासम्ममा यसले सम्पूर्ण काम सकाइसक्नुपर्नेछ। तर 2 वर्षसम्मको यसको उपलब्धि भनेको 58,088 मुद्दा सङ्कलन गर्ने र त्यसलाई दर्ता गर्ने, यसको अहिलेसम्मको उपलब्धि यति मात्र रहेको छ। तर यसले गर्नुपर्ने काम चाहिँ मुद्दा सङ्कलन गर्ने, उजुरी लिने, दर्ता गर्ने र यसलाई के लाएर कुन प्रकृतिको मुद्दा हो र त्यसलाई कुन ढङ्गले मुद्दा चलाउनु पर्छ वा माफी दिनुपर्छ भन्ने कुराको बारेमा निर्क्यौल गरेर सरकारलाई सिफारिस गर्नुपर्ने यसको काम हो। त्यसको लागि विज्ञहरूको समूह गठन गर्नुपर्ने यसको अर्को काम हो। त्यो काम त यसले गर्यो, तर मुद्दाहरूको छिनोफानो लगाउने, यसको अध्ययन गर्ने, किनार लगाउने काम चाहिँ यसले छोएकै छैन। अब बाँकी 2 महिनाको अवधिमा यो आयोगले के काम गर्न सक्छ, कुन काम गर्न सक्दैन, आज हामी मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी 22 महिनासम्म यसका उपलब्धिहरू के भएछन् त्यो कुरा प्रस्तुत गर्दैछौँ। उजुरी त अब हाम्रो ऐनले नै तोकेको छ। उजुरी झन्डा हामीलाई 8 प्रकारको उजुरी हेर्ने म्यान्डेट छ। 9 प्रकारका उजुरीलाई ऐनले व्यवस्था गरेको छ, जसमा बेपत्ता पार्नको लागि छुट्टै आएको छ र बाँकी 8 प्रकारका उजुरी चाहिँ यो आयोग मार्फत हेरिन्छ, जसमा हत्या होइन, हत्याको हिसाबले हेर्नुहुन्छ भने 10,655 हत्यासँग सम्बन्धित छन्। अपहरण तथा शरीर बन्धक सम्बन्धी चाहिँ 3300 छन्। त्यसै गरी अङ्गभङ्ग तथा अपाङ्ग बनाउने चाहिँ 4640 छन्। शारीरिक तथा मानसिक यातनामा 18,087 झन्डा 19,023 छन्। बलात्कार तथा यौनजन्य हिंसामा 295, त्यसपछि सम्पत्ति सम्बन्धीमा झन्डै 15,156 यो रहेको छ। विस्थापन सम्बन्धमा झन्डै 5,000 सङ्ख्या झन्डै 4807 चाहिँ विस्थापन सम्बन्ध छ र अन्य भनेर चाहिँ हामीले राखेका छौँ, जो चाहिँ हाम्रो आयोगसँग हेर्न नमिल्ने हो। यो प्रारम्भिक रूपमा हेर्दा यो तिथिमितिहरू नमिलेका, आयोगको क्षेत्राधिकारमा नपर्ने खालकालाई 67 प्रारम्भिक रूपमा हेर्दा छुट्टेका चाहिँ झन्डै 700 उजुरी चाहिँ त्यसरी रहेको छ र यो हिसाबले आएको छ। र केही बेपत्ता सम्बन्धी उजुरी पनि हामी कहाँ आएको छ, झन्डै 100 जति बेपत्ता आयोगसँग सम्बन्धित उजुरी आएको छ, जसलाई हामीले भेटिन साथ आएको निर्णय गरेर बेपत्ता आयोगमा हामीले फरवार्ड पनि गरिसकेका छौँ। आधार त ऐनले नै प्रष्ट छ, ऐन नियमले, त्यसको सत्य तथ्य अन्वेषण गर्ने, त्यो सत्य तथ्य अन्वेषणको आधारमा पीडितको पहिचान गर्ने मुख्य कुरा र पीडितको पहिचान भइसकेपछि पीडितलाई परिवर्तनका लागि परिचय पत्र दिने र त्यसको आधारमा पीडितको क्षति र पीडितलाई पर्न गएको मर्का समेतलाई मध्यनजर गरेर परिपूरणका लागि पीडितलाई नेपाल सरकारसँग सिफारिस गर्ने र त्यसपछि गम्भीर अपराधमा संलग्न दोषीहरू पनि पहिचान गर्ने सत्य अन्वेषणको क्रममा र गम्भीर प्रकारका अपराधमा संलग्नहरूलाई चाहिँ कानुनी कारवाहीका लागि चाहिँ सिफारिस गर्ने र कतिपय अपराधहरू जो चाहिँ पीडितको मन्जुरीमा, पीडितको सहमतिमा र समाजमा एक खालको मेलमिलाप पनि एउटा अहिलेको आवश्यकता र विस्तृत शान्ति सम्झौताको ध्येय र मर्म पनि एउटा मुख्यतः मेलमिलापले भएको हुनाले मेलमिलापका लागि प्रयत्न गर्ने, पीडितलाई त्यसको लागि सम्झाउने, पीडितलाई परिपूर्ण गरेर राज्यबाट सन्तुष्टि सम्मान दिलाइसकेपछि, पीडित एउटा सन्तुष्टि भइसकेपछि होइन म मिल्न तयार छु भने कतिपय अपराधहरूमा, कतिपय घटनाहरू, मानवाधिकारका उल्लङ्घन घटनामा चाहिँ पीडितको मन्जुरी लिएर क्षमादान दिने, तर त्यो क्षमादानका लागि पनि
पीड़कले प्रत्यक्षता आयोगलाई सत्य बोलेर सहयोग गरेको हुनुपर्यो, पीडितसँग क्षमा मागेर भविष्यमा त्यस्तो नगर्ने चाहिँ प्रतिबद्धता गरेको हुनुपर्यो, त्यो आधारमा चाहिँ उसलाई क्षमादानका लागि नेपाल सरकारसँग सिफारिस गर्ने यो खालको चाहिँ म्यान्डेट छ र यही चरणबाट चाहिँ आयोगले आफ्नो काम गर्छ। त्यसले गर्दा हाम्रो मुख्य काम भनेको पहिला त सत्य अन्वेषण गर्ने इन्भेस्टिगेसन। अब हामी जुन चरणमा हामी प्रवेश गरिराखेका छौँ त्यो भनेको सबै उजुरीमा इन्भेस्टिगेसन गर्नु पर्यो, सबै 58,000 उजुरी सत्य हुन् कि होइनन्, ती द्वन्द्वकालका घटनासँग सम्बन्धित हुन् कि होइनन्, यो आगले हेर्न मिल्ने हुन् कि होइनन्, यो आगले हेर्न मिल्ने भए पनि ती उजुरी त्यति बेला घटना भएका हो कि होइनन्, र जो पीडितहरूले उजुरी दिनुभएको छ वा निवेदन दिनुभएको छ त्यो सत्य छ कि छैन, ती पीडितहरू साझा हुन् कि होइनन्, र उहाँले दावी गरेका पीडकहरू पनि वास्तवमा ती चाहिँ ती घटनामा संलग्न भएका होइन, यो तथ्य र त्यो भनिएको घटना चाहिँ भएको नभएको तथ्य चाहिँ पत्ता लगाउन हाम्रो पहिलो दायित्व छ र अहिले मुख्यत आयोगले त्यहीमा आफ्नो ध्यान केन्द्रित गरेको छ र त्यही चरणमा हामी पर्सु गर्दैछौँ। जब तथ्य सङ्कलन भइसक्छ त्यसपछि चाहिँ तथ्य सङ्कलनको आधारमा पीडितलाई पहिचान गरेर पीडितलाई परिचय पत्र दिलाउने, पीडितलाई परिपूरणको लागि सिफारिस गर्ने, परिपूरण पनि पीडितको इच्छा उसको आवश्यकता उसमा उसको भएको क्षतिलाई मध्यनजर गरेर एउटा नीति बनाएर परिपूरणको लागि सिफारिस गरिन्छ र परिपूरण पछि पीडितलाई एउटा सम्मान सन्तुष्टि भइसकेपछि उसलाई सकेसम्म समाजमा मेलमिलापको लागि आयोगले प्रयत्न गर्छ, जसका लागि विभिन्न खालका कार्यक्रमहरू मेमोरियल भवनहरू बनाउने जहाँ पीडितका लागि सम्झनाका चाहिँ उहरू राख्ने होइन शालिगहरू बनाउने बाटोघाटो बनाउने यस्ता खालका कुराले जसलाई प्रेरित गरोस् त्यस्ता खालका काममा भइसकेपछि जब पीडित सन्तुष्ट भएर होइन अब मिल्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि अनि पीडक को पनि एउटा खालको चाहिँ त्यसमा क्षमा मागेको सहयोग गरेको यी यावत कुराहरू मिलाएर पीडितको मन्जुरी लिएर क्षमादानमा जान सक्ने हो। बाइस महिनाको अवधिमा झन्डै 58,088 मुद्दा सङ्कलन गर्नु नै यसको उपलब्धि रहेको छ। यसको काम यतिमा सीमित रहँदैन, यसले कस्ता कस्ता उजुरीहरू परे कस्ता कस्ता ठाउँबाट भन्ने कुराको पनि निर्केवल गर्नुपर्नेछ। ती जम्मै 58,088 मुद्दाहरूको यसले छानबिन गर्नुपर्नेछ। हरेक मुद्दाको हरेक उजुरीको यसले छानबिन गर्नुपर्नेछ। त्यो छानबिन गर्नको लागि यो आयोगलाई कति समय लाग्छ होला हामी आफै अनुमान गर्न सक्छौँ। जसलाई केवल उजुरी लिनको लागि मात्रै 2 वर्ष लाग्यो भनेदेखि ती उजुरी छानबिन गर्नको लागि कति समय लाग्ला, के 2 महिनामा यसले काम फत्ते गर्ला, यो प्रश्न अहिले यतिमै सीमित राखौँ। यो प्रश्न यसकारणले सीमित राखौँ भनिएको हो कि 2 वर्षमा जम्मा 58,000 मुद्दा यसले लिन सक्यो, उजुरी लिन सक्यो भनेदेखि छानबिन गर्नको लागि समय लाग्छ भन्ने कुरा यतिकै प्रश्न रहेको छ। तर यो मुद्दाहरू चाहिँ कस्तो परेको छ, मुद्दाहरूको छिनोफानो कसरी लाग्छ, अर्को प्रश्न यहाँनिर जोरदार ढङ्गले उठिरहेको छ। यही प्रक्रियासँग जोडिएका अरू पीडित पक्षहरू छन् जो हरेक समय कान चनाखो पारेर सुनिरहेका छन्, आँखा चनाखो पारेर हेरिरहेका छन् कि यसको टुङ्गो कसरी लाग्छ, आयोगले लगाउँछ भनेर। कतै गम्भीर प्रकृतिका र राजनीतिक प्रकृतिका मुद्दामा पनि आयोगले माफी दिने प्रपञ्च त गर्दैन, उनीहरूलाई अझै पनि शङ्कै लागिरहेको छ। त्यसैले पीडितहरू भन्दैछन् हामी पनि शान्ति चाहन्छौँ, हामी न्याय चाहन्छौँ, तर शान्ति र न्यायको बदलामा हामी अन्याय चाहँदैनौँ, पीडामाथि थप पीडा सहन पनि सक्दैनौँ, त्यो चाहँदैनौँ पनि, उनीहरू यही भनिरहेका छन्। र यसमा आयोगले एउटा तथ्यपरक ढङ्गबाट सबैलाई न्याय हुने ढङ्गबाट काम गर्नुपर्छ भनेर उनीहरू अहिले पनि आवाज उठाइरहेका छन्। निश्चित रूपमा न्याय पीडितहरूको अपेक्षा बमोजिमको न्याय हुनुपर्छ भन्ने कुरा हो। मारिएका व्यक्तिहरूमाथिको न्यायको छ एउटा पाटो र मृतकका परिवारहरूप्रतिको न्यायको पाटो अर्को छ। सामाजिक रूपमा स्थापित मान्छेहरू थिए जसले सामाजिक रूपमा स्थापित भएर आफ्नो लडाइँ लडेका थिए तिनीहरूमाथि अन्यायपूर्वक क्रूरतापूर्वक राज्य र विद्रोही पक्षबाट
अपहरण गरेर मानसिक शारीरिक भौतिक यातना दिएर र सत्ता राज्य पक्षबाट पनि त्यस्तै प्रकृतिका यातनाहरू दिएर मान्छेहरू मार्ने बेपत्ता गर्ने बनाउने अङ्गभङ्ग गर्ने लगायत यातनाहरू दिएका छन् जसको आज तपाईँ देखिरहनु भएको छ आयोगमा करिब 60,000 को हारारी उजुरीहरू परेका छन् भने त्यस्तै बेपत्ता आयोगमा 3,000 को हारारी उजुरीहरू परेका छन् त्यसले पनि के सङ्केत गर्छ भने पीडितहरू लामो समयदेखि न्यायको व्यग्र प्रतीक्षामा छन् र उनीहरू सकभर छिटोभन्दा छिटो सास वा लास जसको बेपत्ता भएको छ उसको सास वा लास र जसको अलरेडी डिफाइन भइसकेको छ अलपत्ता लागिसकेको छ जो दोषी भनेर उनीहरूले आयोगमा उजुरी दिएका छन् तिनीहरूको छानबिन गरी दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन ल्याएको पीडितहरू हेर्न चाहन्छन् र सोही अनुसारको राज्यले राहत परिपूरण लगायत क्षतिपूर्ति लगायत राज्यले दिनुपर्ने के हो यो पीडितहरूको पक्षमा दिनुपर्ने त्यो दिनुपर्दछ सबै अझ हाम्रा त केही छन् भने रोजगारीको कुराहरू पनि छन् पीडितहरूको लामो समयदेखि शैक्षिक छात्रवृत्ति लगायत शैक्षिक अवसरहरू पनि यसभित्र पीडित परिवारका सन्ततिहरूलाई शैक्षिक छात्रवृत्ति लगायत अवसरहरू दिनुपर्ने अवस्था छ त्यो लगायत जस्तो बलात्कारको हकमा महिलाहरूलाई सोही अनुसारको पीडितलाई पीडकलाई कारवाही गर्ने र पीडित त्यो महिलालाई राहत र क्षतिपूर्ति दिने कुरा छ परिपूर्ण दिने कुरा छ विस्थापितहरूलाई पुनस्थापित गर्ने कुरा छ तिनीहरूलाई पुनस्थापित गर्न आवश्यक पर्ने कुराहरू दिनुपर्ने कुरा छ लगायत जति पनि विभिन्न घटनामा जोडिएका पीडितहरू छन् उनीहरूले पहिलो कुरा त उनीहरूको माग अनुसार उनीहरूको माग के हो उनीहरूको आवश्यकता के हो त्यसको अध्ययन गर्नुपर्छ त्यसको लागि सत्य निर्माणका मेलमिलाप आयोग र बेपत्ता आयोगले कार्यदल बनाएर छानबिन गर्नुपर्छ त्यसका आधारमा पीडित के चाहन्छ पहिलो पीडितलाई प्रायोरिटीमा राख्नुपर्छ र उसले उसको माग अनुसार आयोग र राज्यले दिन सक्ने जे किसिमको कम्पेन्सेसन हो क्षतिपूर्ति हो राहत हो त्यो दिनुपर्छ अहिलेको पीडितको माग त्यो दोस्रो कुरा यो जुन प्रक्रिया लेन्दी हुँदै गइरहेको छ यसले कतै न्याय प्राप्त हुँदैन कि भन्ने पीडितको आशंका छ त्यसलाई मलदल पुग्न दिनु हुँदैन आयोगलाई सशक्त बनाउनुपर्छ र आयोगले गर्ने उसको क्षेत्राधिकारमा हस्तक्षेप गर्नु हुँदैन र राजनीतिक इन्टरभेन्सन यसमा हुनुहुँदैन र यसमा के त भन्दा राजनीतिक सहजीकरण चाहिँ हुनुपर्छ संसारमा राजनीतिक सहजीकरण बिना त अब ती सबै प्रक्रियाहरू पुरा गर्न सहज नहोलान् तर यो के कुरो प्रष्ट हुनुपर्छ भने अहिले जति पनि प्रक्रियाहरू अगाडि बढेका छन् ती प्रक्रियाहरूलाई राजनीतिक सहजीकरण गरिनुपर्छ अवरोध राजनीतिक खिचतानी र राजनीतिक बाधा व्यवधान उत्पन्न गरिनु हुँदैन यसलाई राजनीतिक को कोणबाट जसरी अहिले सरकार पनि यही ढङ्गले बनेको छ शान्ति प्रक्रियालाई सम्बोधन गर्ने भनेरै सरकार आएको छ त्यो शान्ति प्रक्रिया सम्बोधन गर्ने हो भने पीडितलाई केन्द्रमा राखेर यो सरकारले काम गतिविधि गर्नुपर्छ सत्य निरूपण तथा मेलमिलाप आयोगको काँधमा मूल जिम्मेदारी छ उसले दुई वर्षमा यी सबै कुराहरू टुङ्गो लगाएर यो मुद्दा चलाउने अदालतमा र यो मुद्दा आन माफी दिने भनेर उसले टुङ्गो लगाइदिनुपर्ने थियो छिनोफानो गरिदिनुपर्ने थियो अहिलेसम्म त्यो काममा प्रवेश नै गरेको छैन दुई महिनाको अवधिमा उसले अब के गर्नेछ त्यो कुराको लागि माघको 26 गतेसम्म हामीले कुर्नुपर्ने हुन्छ तर त्यतिन्जेलसम्म आयोगको कुरालाई यसो ख्याल गर्ने हो भनेदेखि विषय अहिले टुङ्गो लाग्ने छैन यसको लागि उसलाई समय अपुग हुन्छ भनेदेखि कति समय अपुग हुन्छ त अनि उसलाई समय थप गर्ने सुविधा छ कि छैन त यो सवाल अब खडा भएको छ र हामी एकैछिन विश्राम लिन्छौँ त्यसपछि हामी कुराकानी गर्नेछौँ आयोगले समय थप्छ कि यही दुई महिनाका अवधिमा आफ्नो रिपोर्ट सार्वजनिक गर्छ त्यो कुरा लिएर हामी आउनेछौँ ब्रेक पछि
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी सत्य निरूपण आयोगको बारेमा कुराकानी गर्दैछौँ। शान्ति प्रक्रियाको महत्त्वपूर्ण यो पाटोको बारेमा अब कुरा नगरिकन रहन सकिँदैन। दुई वर्षको अवधिमा यसले जति मुद्दाहरू उजुरीहरू सङ्कलन गरेको छ त्यसको किनारा अब आयोगले लगाउँछ कसरी? दुई महिना यसको लागि पर्याप्त हुन्छ कि यसले अरू समय लिनुपर्ने हुन्छ? आयोगकै सदस्यको कुरालाई ध्यानमा राखेर भन्ने हो भनेदेखि दुई महिनाको अवधिमा मुद्दाहरू किनारा लाग्न सक्दैन र उजुरीहरूको छानबिन पनि गर्न सकिँदैन। त्यसको लागि उसलाई समय चाहिन्छ। समय चाहिन्छ भनेदेखि कति समय चाहिन्छ यो कुरा आयोग स्वयंलाई पनि थाहा छैन। तर आयोगलाई यति कुरा चाहिँ थाहा छ कि दुई वर्षको अवधिमा काम सम्पन्न गर्न सकिएन भनेदेखि अर्को एक वर्ष समय थप गर्न सकिन्छ भनेर। त्यसैले उसले बिस्तारै आफ्नो गतिमा काम गरिरहेको छ। यही बिचमा बोर्ड उसले विज्ञहरूको समूह गठन गरेको छ जसले मुद्दाहरूको किनारा लगाउनेछन्। त्यो विज्ञहरूको समूह छानबिन गर्नको लागि पनि आयोगलाई कम हम्मे परेन। उसले छानबिन गर्यो र समूह गठन गर्यो। अब तिनले बिस्तारै काम थाल्नेछन् गर्नेछन् र एउटा रिपोर्ट दिनेछन् र आयोग स्वयं चाहिँ अर्को एक वर्ष थप्न पाइनेछ र त्यसबिचमै काम हुनेछ भन्ने कुरामा ढुक्क रहेको देखिन्छ। झन्डै आयोगको मुख्य समावधि अहिले तोकेको दुई वर्षको समय त हामीले यही कुरा गर्दा गर्दै बित्यो। अब यसमा धेरै टेक्निकल कुराहरू छन्। हेर्नुहोस्, अब आयोगले एकातिर हेर्दा आयोगले काम गरेन काम गर्न सकेन भन्ने छ। कतिपय भनाइमा त्यो सत्यता पनि हो, किनभने दुई वर्ष बित्यो देखिने गरी पीडितलाई चाहिँ फिल हुने गरी काम हुन पाएको छैन। तर यसका आयोगका पनि आफ्नै प्राविधिक कठिनाइहरू रहे। आयोग बनेको केही समयपछि भूकम्प आउने, आयोगको आफ्नै कार्यालय भवन स्थापना गर्न झन्डै 8 महिना लाग्ने, कर्मचारी आउन झन्डै 10 महिना लाग्ने र कर्मचारी आएर 10 महिना पर्खिसक्दापछि नियमावली आउन 1 वर्ष लाग्यो। होइन, नियमावली आउन साथ हामी उजुरी आह्वान गऱ्यौँ र उजुरी आह्वान गरिसकेर उजुरी कलेक्सन गरेर छानबिनको लागि गर्नुपर्ने चाहिँ मुकाम वाइज जाने बजेट, त्यसको लागि चाहिँ स्रोत साधनहरू र अब भनौँ न इन्सिएटिभहरू, विज्ञको सुविधाहरू, यस्ता कुराहरू एप्रुभल गराउँदा गराउँदै त्यही फाइल फुर्दा खुर्दै 7-8 महिना हामीले अर्थबाट त्यस्ता खालका फाइलहरू एप्रुभलका लागि पर्खिनु पर्यो। यी यावत दुःखद घटनाका बावजुद अहिले चाहिँ लगभग परिस्थिति अलिक पोजिटिभ भइराखेको छ। लगभग आयोगले माग गरेका धेरै जसो कुराहरू अर्थबाट अब नेपाल सरकारबाट पूर्ति भइसकेका छन् र केही टेक्निकल कुराहरू फुकिन बाँकी छन्, त्यो पनि पोजिटिभ सङ्केत प्राप्त भएका छन्। आज भोलि नै त्यो हुने हामीलाई आशा छ र अब चाहिँ हामीलाई आयोगले माग गरेका सबै खालका कुराहरू पुरा भइसकेको अवस्था हुनाले हामी हाम्रो मुख्य म्यान्डेट भएको उत्तरार्धतिर करिब चाहिँ 2-3 महिना अवधि रहँदा बल्ल हामी छानबिनको मुख्य काममा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यसले गर्दा अब यो तोकिएको 2 वर्षमा हामी कम्प्लिट गर्छौँ यो हामी भन्न सक्दैनौँ। यो अवश्य पनि यो सम्भव कुरा नै होइन। 58,000 उजुरी चाहिँ 2-3 महिनाको अवधिमा छानबिन गरेर अझ बाँकी आएका धेरै काम छन्। मेलमिलाप परिपूरणदेखि लिएर चाहिँ नदोरिनेका लागि गर्नुपर्ने राज्यका संरचनाका यी धेरै सुझावहरू दिनलाई आएर धेरै काम गर्नुपर्छ। त्यसले गर्दा त्यो त अझ छुट्टै पाटो भयो। अनुसन्धानै गर्नको लागि पनि धेरै टोलीहरू गठन गरेर फटाफटै काम भयो भने 6-7 महिना लाग्ने हुन्छ। त्यसले गर्दा अब हाम्रो ऐनले नै परिकल्पना गरेको 1 वर्ष म्याद थप्ने व्यवस्था छ। त्यो म्याद थप्न त आवश्यक छ नै, त्यो म्याद थपिन्छ। त्यो म्याद थपे पछि पनि अब 58,000 उजुरीको सङ्ख्या भएको हुनाले हिजो ऐन ड्राफ्ट गर्ने विधायिकाले यति धेरै उजुरी पर्छ भन्ने परिकल्पना गरेको थिएन, एउटा कुरा। दोस्रो कुरा, आयोग गठन भएपछि आयोग गठन भएको भोलिदेखि नै काम थालिहाल्छ भन्ने खालको परिकल्पना देखिन्छ। तर टेक्निकलले के भयो भन्दा आयोगले झन्डै 1.5 वर्ष आयोगलाई चाहिने नीति नियम, होइन, सरकारले दिनुपर्ने बजेट, सरकारले दिनुपर्ने चाहिँ सुविधाहरू भनौँ न, आयोगलाई चाहिने आवश्यक स्रोत साधनहरू कुर्नमै हामीले समय व्यतीत गर्नु पर्यो। त्यो दुःखद पक्ष हो। त्यसले गर्दा त्यो समय व्यतीत हुनु परेको कारणले हाम्रो मुख्य काममा हामी चाहिँ प्रवेश गर्न सकेनौँ। अब आजको मितिमा आइपुग्दा धेरै सकारात्मक भइराखेको कारणले अब हाम्रो यो मङ्सिरको अन्तिम अवस्थाबाट हामी आफ्नो फुल फ्लेज काममा लाग्न पायौँ भने र हामीलाई अरू कुनै अवरोध भएन भने चाहिँ हामी धेरै टिमहरू परिचालन गरेर भए पनि आउँदो थपिएको 1 वर्षभित्र हामीले काम सिद्धाउनुपर्छ भन्ने त मेन्टालिटी हाम्रो छ। तर अर्को एउटा तथ्य पनि हामी के बिर्सिनु हुँदैन भने यो इन्भेस्टिगेसन गर्ने कार्य निकै जटिल हो। एक त 10 वर्ष अगाडि भएका घटनाहरू, त्यो पनि 10 वर्षपछि गठन भएको आयोग, होइन,
र यो समयमा आएर त्यस्ता त्यो पनि हिजो भएका गम्भीर मानवाधिकारका उल्लङ्घनहरू जो अहिले दुवै पक्ष शान्ति सम्झौता मार्फत चाहिँ एउटा राज्यको संरचनामा छन्। आयुक्त एक वर्ष समय थप्न सकिन्छ भन्ने कुरामा मुख मिठाएर बसेकै छ। उसै पनि नेपालमा तोकिएकै समयमा काम भएको ज्यादै कम छिनो मसिनो मात्रै उदाहरण पाउन सकिन्छ, नत्र समय गुज्रिएको समय थपेको सबैतिर देखिन्छ। सत्य निरूपण आयोगले पनि यो कुरा दोहोर्याउने लगभग निश्चित जस्तै भएको छ। तर विज्ञहरू भन्न थालेका छन् दुई वर्षको अवधि कम थिएन, यदि यही बिचमा यसले राम्रो काम गरेको भएदेखि काम गर्न सकिन्थ्यो। विज्ञहरूकै कुरालाई फेरि पनि सहारा लिने हो भनेदेखि आयोगमा जति सदस्यहरू गएका छन् ती मानिसहरूको इमान्दारितामा काम गर्ने तौर तरिकामा शङ्का गर्न सकिन्न। उनीहरू राम्रै होलान्, खुबी भएका होलान्, ज्ञान भएका होलान्, तर शान्ति प्रक्रियासँग जोडिएको या द्वन्द्वसँग जोडिएको या यस सम्बन्धी विशेष दखल भएका मानिसहरू चाहिँ त्यहाँ छैनन्। त्यसकारणले उनीहरूलाई काम गर्नको लागि अप्ठ्यारो पर्यो भनेर विज्ञहरू भनिरहेका छन्। त्यसैले काम त भइरहेको छ, तर काम गर्दाखेरि यदि साँच्चीकै सम्बन्धित विषयकै विज्ञ भइदिएको भए यो काम सहज रूपमा अघि बढ्न सक्थ्यो, त्यस्तो चाहिँ भएको छैन भनेर विज्ञहरूलाई लागेकै रहेछ। यो कुरा त विज्ञलाई लाग्यो, त्यसपछि यो मुद्दाको किनारा चाहिँ कसरी लाग्छ त? कसलाई माफी हुन्छ, कसलाई सजाय दिइनेछ? र यो दिँदाखेरि कहीँ पुनः शान्ति प्रक्रिया या शान्ति नै भाँडिन सक्छ भन्ने कुराहरूको कुरा फेरि पनि आउने त होइन, किनभने यो कुरा राजनीतिसँग पनि जोडिएको छ। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र मान्यताहरूले के भनिरहेका छन् त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। के छ भने 10 वर्ष हामीले चाहिँ व्यतीत गरेका छौँ शान्ति सम्झौता भइसकेपछि। अस्ति भर्खर 10 वर्ष पनि हामीले मनायौँ अब 1 दशक पुगेको सन्दर्भमा, र वास्तवमा यति बेला अलिकति छलफललाई गम्भीर रूपमा अगाडि बढाउनु पर्नेछ। सबै पक्ष भएर हामीले के गऱ्यौँ के गरेनौँ, पीडितहरूले न्याय पाए कि पाएनन्, त्यो शान्ति सम्झौताको मर्म के थियो, वास्तवमा अझै पनि त्यो गहिरो समीक्षा हुन सकेको छैन। हामीले एकदमै त्यो सतही ढङ्गले मात्रै शान्ति सम्झौताको कुराहरूलाई चाहिँ उठाइरहेछौँ। त्यसमा एउटा मानव अधिकारको प्रतिबद्धता, त्यसपछि दण्डहीनता अन्त्यको प्रतिबद्धता पनि त्यहाँ झल्केको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन नेपालले पक्ष राष्ट्र बनेको छ तिनीहरूको मर्म अनुसार एउटा विगतमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने कुरा पनि त्यहाँ छ। अझै 60 दिनभित्र 6 महिनाभित्र गर्ने भनेर प्रतिबद्धता जनाइएको थियो भने आज 10 वर्ष पुगिसकेको छ। त्यसैले तर पनि हाम्रो के छ भने अहिले जति पनि यो सत्य निरूपण आयोग बेपत्ता आयोग बनेको त छ, यान्त्रिक रूपमा हामीले केही प्रगति गरेका छौँ, बाहिर हेर्दाखेरि हामीसँग यो मेकानिजम छ भन्ने छ, तर पीडितले यो 10 वर्षको बिचमा पनि उहाँहरूले चाहिँ एउटा अनुभूति गर्न सक्ने गरी न्यायको प्रक्रिया अगाडि बढेको छ, भोलि हामी न्याय पाउँछौँ भन्ने स्थिति चाहिँ बनेको छैन। यो कस्तो भएको छ भने चुनावमा बाकस थापेपछि जनताले भोट हाल्छ नि, नेता कस्तो हुन्छ भोलि गएर के काम गर्छ भन्ने पनि उहाँहरूलाई एउटा ढुक्क नभए पनि भोट त हाल्या हुन्छ। त्यस्तै अहिले उजुरी चाहिँ उहाँहरूको बाकसमा, सत्य निरूपण आयोग र त्यसपछि बेपत्ता आयोगको चाहिँ बाकसमा जनताले उजुरीहरू त्यहाँ छिराउनु भएको छ, राख्नु भएको छ, उहाँहरूले मागिसकेपछि त्यो दिनुभएको छ, तर त्यसलाई कसरी सेटल गर्ने भन्ने सन्दर्भमा पनि उहाँहरूको ठ्याक्कै प्लान चित्त बुद्ध छैन। सकभर त्यो उजुरीहरूलाई हेर्नै नपरोस्, त्यसलाई चाहिँ तामेलीमा लान सकियोस् भन्ने ढङ्गले चाहिँ त्यो तामेली सम्बन्धी निर्देशिका पनि आयो, त्यसलाई चुनौती पनि गरियो, सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो, सर्वोच्च अदालतले अहिले त्यसलाई कार्यान्वयनमा नलग्नको लागि चाहिँ अन्तरिम आदेश पनि जारी गरेको छ। त्यसैले सबैभन्दा राम्रो एउटा अगाडि बढ्ने चाहिँ पक्ष के हो भने न्यायको सन्दर्भमा अहिलेसम्मकोलाई राम्रोसँग समीक्षा गर्ने हो, पीडित समुदायसँग, नागरिक समाजसँग र अरू पनि सरोकारवालाहरूसँग बसेर वास्तवमा हामी कहाँनिर चुक्यौँ, अब न्यायको लागि कसरी अगाडि बढ्ने, कहाँ कहाँ चाहिँ ग्यापहरू छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीसँग कानुन पनि अहिलेसम्म पर्याप्त छैन, होइन विगतमा कानुन बनाउने प्रयास भयो तर एउटा अर्थपूर्ण
परामर्श चाहिँ हुन नसकेको कारणले गर्दाखेरि पीडितहरूलाई अलिकति बाइपास गरेर त्यो कानुन बनाउन खोज्दाखेरि चाहिँ समस्या आएको छ। अहिले पनि नेपालले आफ्नो एउटा चाहिँ राष्ट्रिय क्षमता कानुनी क्षमता चाहिँ विकास गर्न सकेको छैन। होइन, कस्ता अपराधहरू चाहिँ गम्भीर प्रकृतिका हुन्, होइन, त्योभित्र कुन कुन पर्छ, कुनमा क्षमादान दिन सकिन्छ, कुनमा दिन सकिँदैन, जसलाई चाहिँ हामी अभियोजनमा लिएर जानुपर्ने हुन्छ, त्यसपछि हदम्याद लाग्ने कि नलाग्ने, त्यसपछि अरू पनि कुराहरू, पीडितको परिपूरणको अधिकारलाई हामीले कसरी सम्बोधन गर्ने, टिआरसीको चाहिँ रेकमेन्डेसन कुरेर बस्ने हो कि, अहिले मान्छेले खान पाइरहेको छैन, पीडितलाई साह्रै ठुलो एउटा आर्थिक सामाजिक त्यो चाहिँ भार परिरहेको छ, उहाँहरूलाई अहिले नै तत्काल एड्रेस गर्न सकिएको अवस्था छैन, लैङ्गिक हिंसाको पीडितहरू उहाँहरू आउनै सक्नु भएको छैन। होइन, त्यसैले सरकारका मेकानिजमहरू पनि र यी आयोगहरू पनि उहाँ समक्ष पुग्ने खालको के हो त्यो मेकानिजम, कसरी पुग्ने हो उहाँहरूको चाहिँ ग्रिभान्सेजहरूलाई, होइन, पीडाहरूलाई कसरी एड्रेस गर्ने हो भन्ने खालको पनि त्यो देखिँदैन। त्यसैले यो अनन्त कालसम्म यो चाहिँ इस्युलाई लिएर जाने ढङ्गको त्यो परिस्थिति निर्माण हुँदैछ। त्यसैले यसलाई अन्त्य गर्नको लागि एकदमै राजनीतिक इच्छा शक्ति पहिला चाहियो, कानुनमा भएको रिक्ततालाई हामीले चाहिँ फुलफिल गर्नु पर्यो, र त्यसपछि यी उजुरीहरूलाई पनि बिना शर्त यसलाई छानबिनमा लानै पर्ने हुन्छ, किनभने उजुरी मागिसकेपछि उहाँहरूले उजुरी दिनुभएको छ, र प्रमाण पुर्याउने भार चाहिँ उहाँहरूमा चाहिँ थोपर्न हुँदैन। उहाँहरू भनेको त एउटा गुनासो गर्नु, आफैमा पीडित छ ऊ, उसले फेरि प्रमाण खोज्दै हिँड्ने हो कि आयोगले त्यसपछि त्यसलाई अनुसन्धान गर्ने हो, छानबिनको दायरामा लिएर जाने हो, छानबिनै नभइकन त्यसलाई चाहिँ तामेलीमा पुर्याउने, प्रमाणका लागि चिठी पठाउने अनि त्यसपछि प्रमाणले भन्ने, यो चाहिँ तरिका चाहिँ राम्रो होइन। कहीँ पनि सङ्क्रमणको कारणले अरू विश्वमा जसरी गरियो, अरू देशहरूको पनि हामी अभ्यास हेर्दाखेरि कम्तीमा पीडितसँग चाहिँ एउटा अर्थपूर्ण उहाँहरूको चाहिँ सहभागिता यसमा हुनु पर्यो। शान्ति प्रक्रियाको अभिन्न पाटो यो सत्य निरूपण तथा मेलमिलाप आएको सन्दर्भमा जति कुराहरू गरिए पनि यो विषय त्यति सहज भने छैन, यो विषय निकै धेरै जटिल विषय बनिरहेको छ। किनभनेदेखि यो विषय केवल द्वन्द्वसँग जोडिएको विषय हो, र द्वन्द्वसँग जोडिएको विषयमा कुन मुद्दा अपराधसँग जोड्ने, कुन मुद्दा राजनीतिकसँग जोड्ने, कुन मुद्दालाई कुन ढङ्गले हेर्ने, यो जटिल विषय हो, र यो जटिल विषयको सन्दर्भमा आयोगलाई काम गर्नको लागि पनि त्यति सरल र सहज चाहिँ पक्कै पनि हुने छैन। उसको लागि र उसले यतिखेर छुट्याउनु पर्ने हुन्छ कुन मुद्दा राजनीतिक प्रकृतिको छ, कुन मुद्दा आपराधिक प्रकृतिको छ, कुन मुद्दा द्वन्द्वसँग जोडिएको छ भनेर। अब यी मुद्दाहरूको र हरेक मुद्दाहरूको उसले छानबिन गर्छ कसरी? 58,088 मुद्दा छानबिन गर्नको लागि उसले अपनाउने विधि कुन हुनेछ, र उसले एक वर्षको अवधि त थप पढ्न पाउनेछ, त्यो एक वर्षको अवधिमा 58,000 मुद्दाहरूको उजुरीहरूको सम्बन्धमा उसले छानबिन गर्छ कसरी, त्यसमा चित्त बुझाइ हुन्छ कसरी, र महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि यो आयोगको काम उजुरीहरूको छानबिन गर्ने मात्र हो, यसले न सजाय दिन सक्छ न यसले माफी दिन सक्छ, यसले केवल सिफारिससम्म गर्न सक्छ, त्यो काम पनि यसले अहिले गर्न सकिरहेको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सकनुहुन्छ वा 42-33-074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।